महानगरीय प्रहरी परिसरका अनुसार काठमाडौँमा अहिले झण्डै 200 हाराहारीमा व्यवहारिसे वृद्ध वृद्धा छन्। त्यसमध्ये 186 जनाको पहिचान भइसकेको छ। अभियान सुरु भएको दोस्रो दिनसम्ममा प्रहरीले 15 व्यवहारिसे वृद्ध वृद्धालाई आश्रममा लगिसकेको छ। सोरखुट्टे स्थित वरिष्ठ नागरिक समाज र गोङ्गोबुको हिमालयन आश्रममा राखिएका उनीहरूका लागि आवश्यक खाद्य सामग्री, लत्ता कपडा, साबुन, ब्रस लगायतका आवश्यकीय सामग्री लायन्स क्लबको सहकार्यमा व्यवस्थापन गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। सडकमा रहेका वृद्ध वृद्धाहरू यो चिसोको कारणले र समयमा उपचार पाउन नसकेको कारणले गर्दा मृत्यु भइरहेको अवस्था हामीले देख्यौँ। नेपाल प्रहरी समुदायका लागि हो, समुदायमा रहेका सबै विकृति विसङ्गति वा त्यस्ता किसिमका कुनै असहाय वा कसैले सहयोगको अपेक्षा गर्छन् भने नेपाल प्रहरीको तर्फबाट पनि हामी सहयोग गर्न तत्पर रहेका छौँ भन्ने कुरा सन्देश दिनका लागि र वास्तवमै हामी त्यसप्रति पनि जिम्मेवार छौँ। व्यवहारिसे अवस्थामा रहेका वृद्ध वृद्धाको दैनिक जसो शव भेटिएको र जाडोले उनीहरूको मृत्यु भएको भन्दै वृद्ध वृद्धालाई आश्रममा पुर्याउने तथा भिख माग्नेलाई कारवाही गर्ने योजना बनाएको प्रहरीले जनाएको छ। तर प्रहरीले हुलमुलमा व्यवहारिसे अवस्थामा नरहेका वृद्ध वृद्धालाई पनि आश्रमसम्म पुर्याएपछि आलोचना समेत भएको छ। यस्तै हुलमुलमा परेका कपिलवस्तुका 92 दीनानाथ उपाध्यायले प्रधानमन्त्री कार्यालयबारे सोद्धा प्रहरीले आश्रमसम्म पुर्याएको गुनासो उनले गरेका छन्। गाडी देखे गाडी चढे बुटोल ल्याइदियो, बुटोलबाट चाहिँ के भन्छ 6 बजी हिँड्ने रहेछ, 6 बजी भन्छ त्यसमा जान्छु भने यता आएँ ल त्यत्तिकै यो मैले फल्ना जहाँ जान्छु म तोकिएर हिँडेकै होइन, विरक्त लगाएर हिँडेको जहाँ जहाँ जान्छु जान्छु। तर प्रहरीले भने भिखारीको हकमा स्वदेशी र विदेशी छुट्याई कानुन अनुसार कारवाही गरिने प्रक्रिया पछि नहट्ने जनाएको छ। विदेशीलाई भने पक्राउ गरी सम्बन्धित मुलुकको बोर्डरमा लगेर छाडिने प्रहरीले जनाएको छ। यो अभियान सफल भए वृद्ध वृद्धाले जाडोमा चिसोकै कारण मर्ने अवस्था नआउने प्रहरीको ठम्म्याइ छ। तर जानकारहरू भने प्रहरीको यो अभियानलाई अहिलेसम्म आफूले गरेको कुकर्म पखाल्ने फण्डाको रूपमा अर्थाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।